आज अब यो स्टेजमा बोलाउन चाहन्छु, उहाँ हास्य कलाकार पनि हुनुहुन्छ र साथै जादुगर पनि हुनुहुन्छ, शेर बहादुर गोलाई न्यानताले स्वागत गर्नुहोस् अबको यो प्रस्तुतिमा। यति तान्दा पनि चलेको भन्नुपर्छ, नचल्नु न हौ नचल्नु कस्तो होला, यति तान्दा पनि चलेको भन्नुपर्छ भने तेरिका खै खोला त आफै खोल खोल न खोल भने होइन आफै खोल्नु न, कस्तो खालको साउनी परेछ भने खोल न खोल आफै खोल्नु हौ। ए बाबा बेजेतै गर्ने भयो नि गाँठे, लोकल ठर्रा खाइरहेको बानी, अब यो रेड लेभलको बिर्खो कसरी खोल्ने होला, यो साउनी कामै रहन्छ नि, बोतल तान्दा पनि चल्यो भन्छ, यो साउनी कहाँ नआउने भयो, गीत पनि कता खै गीत लगाइदे त चुरोट ताने अर्को हातले बोतल उलटैमा फसे म त धाउन थाले हो, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले भयो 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 नाच्नु भन्दा त बरु मैले गाएको गीत चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्यो मलाई। यता हेर्नुहोस् न, यता कम त ह्यान्डसम छु म, देख्नु भएको छ अनुहार हेर्नु न अनुहार कतिको ह्यान्डसम छु म, हेर्नुहोस् त ठ्याक्कै भैँसीको गोबरमा लात्ताले हाने भन्दा कम छैन, यस्तो ह्यान्डसम हुन्छ, यो ह्यान्डसम पनि अलिकति नहुनु हुँदो रहेछ क्या, भगवान्को त्यो अभिशापै पर्याउँदो रहेछ ह्यान्डसमलाई चाहिँ, यो छिमेकीको त्यो छोरीहरू सबभन्दा पहिला जान्छन् नि, अनि शेरबहादुर छ कि छैन भनेर चेक गर्न आउँछ ह्यान्डसम पनि यस्तो। यो बोतलको पानीले अब हेर्नुहोस् मलाई पनि रिमिक्स गरेर गीत गाउनु मन लाग्यो, मान्छेहरूले लोकगीत गाउँछन् आधुनिक गीत गाउँछन् पप गीत गाउँछन्, म त पाउरोटी बनाएर गीत गाउनु मन लाग्यो, अब पाउरोटी गीत गाउँछु है म त ए बोतलको पानीले है, ए नतानु त तानु लाग्ने तानेपछि मात्ने मातेपछि अर्खा स्वास्नी आफ्नै जस्तो लाग्ने, होटेलको कौसीले बानी बिग्रियो रक्सीले पैसा सक्यो साउनी बोक्सीले, म त साउनी भनेको फोनमा राखेर दिदी नरिसाउनुहोस् तपाईँलाई भने ए लखराउँदै हिँड्न खोज्यो भैँमा खुट्टो छैन झ्याप्पै लोडो गम्मै सुत्यो उठ्नै सक्ने होइन, बाँकी पैसा ट्याक्सीले अरू पैसा नेफ्टीले स्वास्नीले हान्यो कुच्या डेक्सीले, यस्तो खतरा गाएको मान्छे हेन्सन अलिकति घरमा गुरुले टेन्सन दिएर मात्र हो, पिर मर्क यति पर्या छ, अब त्यही भएर घरकै स्वास्नीलाई डिभोर्स दिएर यो लेट मी डान्सको एउटा केटी पठाएको छु मैले त है, यस्तो च्वाक छिन् है तपाईँहरू अहिले देख्नुभयो भने हेरे हेरै गर्नुहुन्छ, मैले त घरकी स्वास्नी बिर्सेँ त्यस्तै राम्री छिन् ती, मैले यहाँ डान्स गरेर पठाएर लिएर जान्छु भनेर पछाडि कुरा गरेको कता जानुभएको नि म्याम के भन्थ्यो नि नाम के अरे नाम बिर्से एकचोक तपाईँको नाम के अरे दीपिका, दीपिका एकैछिन है अलि यता आउनुहोस् त, जहिले जहाँ पनि त्यही पर्दो रहेछ अलि बल्ल जोडी मिल्यो त्यो लाग्यो अलि यता आउनुहोस् त्यसका बाजु अलिकति यो आयोजक टिमले अलिकति कुर्सी ल्याइदिनु पऱ्यो, अलिकति यसो माया माया प्रेममा गाला मुई खाऊँ भने नि पऱ्यो
कुममा पो पुग्ने भयो त अहिले त आउनुहोस् ल ठिक छ अघि पछाडि कुरा गरेको होइन तपाईँ मलाई मन पर्यो अहिले पछाडि त मन पर्यो भनेको त अघि पछाडि मन पर्यो भने अहिले यहाँ चाहिँ मन नपरेन भने त्यस्तै नै हुन्छ पखडा नै खत्रै लगाएर आएछ नि घाँटे सबै हेरेर प्रेमलोचन दाईले त क्यामराबाटै हेरिरहनु भएको छ दाई त्यसरी नहेर्नुहोस् त्यो चिडियाखानमा राखेको जनावर र यो केटीहरू त्यस्तै हो टाढाबाट यसो हेर छुन सकिँदैन केटीलाई पनि त्यस्तै हो छुन सकिँदैन अब यता आउनुहोस् अब तपाईँहरूमा डान्स गर्ने जसले जित्छ त्यसैले लाने है हुन्छ मसक्क मस्के मरी लगी म्युजिसियन भाँडो फुटेँ त्यसको आपाजे घरमा बुढीले टेन्सन दियो भनेर यहाँ बल्ल बल्ल एउटा केटी पठाएको लान्छ क्या भनेर यसको गर्लफ्रेन्ड पऱ्यो क्या है गर्लफ्रेन्ड पऱ्यो यहाँ
तिम्रो बोयफ्रेन्ड हो त्यो त्यसको छातीमा कतिवटा कराउँछ भन्नु प्यार हुन्छ नि होइन नि है लाँदा हुन्छ त्यसो भए आई लभ यु नुलिली नुलेर रहेछ अलिकति पट्या हो पट्यो पट्टेन प्यार ऊ त्यहाँ हेर्नुहोस् त ल भयो यत्रो मान्छे अगाडि लाँदैन जाऊ जादु गर्ने भने कता हराए मान्छेहरू ए यहीँ पो रहेछ जादु तन्त्र मन्त्र हेर्नुहोस् त यहाँ भाँडो लाउनुहोस् को आउनुहुन्छ खै कता दिदी आउने नआउने नखाने महेश सर ए ल दिदी नै आउनुभयो त थ्याङ्क यू दिदी यस्तो ए ल दिदी हजुरको नाम फेरि सबैजनालाई थाहा छ किन भनेर ए हो थाहा छ ला झिरे खोर्सानीमा यत्रो डोमा यल्मो भनेर रातमाको भुर्यो हो ल आउनु ल ठिक छ डोलमा दिदीको लागि एकचोटि सबैजनाले दुई हात जोडेर है भन्नै पाएन मैले कहाँ ताली भने त नमस्कार गर्नुहोस् भने मैले नमस्कार रे दिदी ए नमस्कार सब ल अब हजुर म डान्स गर्ने कुस्यु मेरो माल कुस्यु मेरो हेर आमा म कोका कोला साइजको हेर्नु न कोका कोला साइजको कम्मर हल्लाउनु भयो दिदीले ल ल कुस्यु मेरो माल हेर्दा मोटै कम्मर देखाउँ बाब्रे बाब्रे ल मेरो हातमा रिबन छ दिदीको हातमा अर्को रुमाल छ है तपाईँ र म म्याजिक गर्ने हस् ल म्युजिक सबैजनाले हेर्नुहोस् है यो रिबन दिनैभरि फोनमा जिस्काइरहन्थ्यो तिमीले मलाई छाड्यो भने झुन्डी मर्छु भन्थ्यो झुन्डी मर्छु भन्थ्यो कति साह्रो मैले त लट्ठी बनाएँ किन भन्नुपर्छ नि म भनिहाल्छु नि लट्ठी बनाउनु भनेको रुमाल लट्ठी त तपाईँले बनाउनु रुमाल त मैले बनाउने हो नि ल थ्याङ्क यू भेरी मच दिदीलाई धेरै धेरै धन्यवाद दिदीलाई थ्याङ्क यू भेरी मच